स्वागत छ साथीहरु। आज विश्व अपडेटको नयाँ भिडियो एपिसोडमा आज म तपाईहरुलाई भिडियो एडिटिङ मोबाइलबाट भिडियो एडिटिङ कसरी गर्ने भनेर तपाईहरुलाई मैले सम्पूर्ण प्रोसेसहरु र एप्लिकेसन कुन एप्लिकेसनबाट राम्रो भिडियो एडिटिङ गर्न सकिन्छ त्यसको बारेमा जानकारी दिँदैछु। लागौं अब मोबाइलको स्क्रिन तर्फ। म त्यहाँ तपाईहरुलाई एप्लिकेसन डाउनलोड गरेर त्यहाँबाट मैले भिडियो एडिटिङ गरेर देखाउँदैछु। तपाईले पनि यहाँबाट सजिलैसँग भिडियो एडिटिङ गर्न सक्नुहुन्छ अनि 10 मिनेटमा नै हजुरले यहाँबाट कम्प्लिटली सम्पूर्ण कुराहरु यहाँबाट मजाले गर्न सक्नुहुन्छ। सिम्पल एप्लिकेसन छ। यहाँबाट फेरि राम्रो भिडियो चाहिँ यहाँ बनाउन सकिन्छ। त्यसको लागि तपाईहरु हाम्रो च्यानलमा अहिलेसम्म नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई चाहिँ थिच्न नभुल्नुहोला, किनकि हामीले यहाँबाट अनलाइन अर्निङ सम्बन्धी र सम्पूर्ण टेक्नोलोजी सम्बन्धी मैले तपाईहरुलाई यहाँ जानकारी दिनेछौँ। भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिहाल्नुहोस्। लागौं अब मोबाइलको स्क्रिन तर्फ। सिम्पली तपाई प्ले स्टोरमा आउनुहोस्। प्ले स्टोरमा आइसकेपछि हजुरले यो सर्च बारमा सर्च गर्नुपर्ने हुन्छ। यसमा सर्च गर्नुहोस् क्यापकट। हजुरले यहाँबाट क्यापकट सर्च गर्न सक्नुहुन्छ। क्यापकट सर्च गरिसकेपछि हजुरले यो माथि नै देखेको एउटा आइकनमा हजुरले क्लिक गर्न सक्नुहुन्छ। मैले अलरेडी पनि डाउनलोड गरिराखेको छु। मैले यसलाई ओपन गर्छु। तपाईले यसलाई इन्स्टल गरेर ओपन गर्न सक्नुहुन्छ। सिम्पली यसलाई ओपन गरिसकेपछि हामी यो यस्तो खालको एउटा इन्टरफेसमा आउँछौँ। त्यसपछि हजुरले यहाँ नयाँमा यस्तो देख्नुहुन्छ। त्यसपछि हजुरले न्यू प्रोजेक्टमा हजुरले सिम्पली के गर्न सक्नुहुन्छ त क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले यहाँबाट कुनै फोटो अथवा भिडियोहरु लिन सक्नुहुन्छ। आफ्नो एडिटिङ गर्न मन लागेको भिडियोहरु लिन सक्नुहुन्छ। यो मैले अहिले एउटा भिडियो लिएँ अनि मैले सेकेन्ड भिडियो पनि लिएँ। त्यसपछि केही फोटोहरु पनि लियौं। यहाँबाट फोटो पनि लिएँ मैले। यसबाट एक दुईवटा फोटो पनि यसमा राख्यौं। त्यसपछि हामी के गरौँ त सिम्पली एड भन्ने अप्सनमा जान सक्नुहुन्छ। तपाईसँग कुनै यस्तो भिडियोहरु छैन, यो कपिराइट फ्री भिडियो कहाँबाट पाउँछ भनेर हजुरलाई जानकारी छैन भने त्यसको लागि हजुरले सिम्पली के गर्नुपर्ने हुन्छ त यो कपिराइट फ्री भिडियोहरु हजुरले डाउनलोड गर्न सक्नुहुन्छ मोबाइलबाट। त्यसको लागि पनि म तपाईहरु कुनै पनि ब्राउजरमा जानुस्। कुनै पनि ब्राउजरमा आउनुस्। ब्राउजरमा आइसकेपछि हजुरले यहाँ के गर्नुपर्छ pixless.com हजुरले यहाँबाट के गर्न सक्नुहुन्छ त सर्च गर्न सक्नुहुन्छ। सर्च गरिसकेपछि हजुरले एउटा यस्तो खालको इन्टरफेस देख्नुहुन्छ। हजुरले अब कस्तो खालको क्याटेगोरीको हजुरलाई भिडियो आवश्यकता छ त्यो अनुसारले हजुरले यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। अहिले मानौ कि टेक्नोलोजीको एउटा कुनै भिडियो हामीलाई चाहियो, टेक्नोलोजी हजुरले यहाँ सर्च गर्न सक्नुहुन्छ। त्यसको भिडियोहरु यहाँबाट हजुरले थुप्रै भिडियोहरु यहाँबाट पाउनुहुन्छ। मानौ कि तपाईलाई यो सम्बन्धी एउटा भिडियो हजुरले डाउनलोड गर्न मन लाग्यो, यसलाई एडिट गर्न मन छ भने यसलाई सिम्पली के गर्नुस् फ्री डाउनलोड गर्नुस्। यसबाट डाउनलोड गरेको भिडियोहरु तपाईले युट्युबमा राख्दाखेरि अथवा टिकटकमा राख्दाखेरि अथवा कुनै पनि प्रयोजनका लागि युज गर्दाखेरि हजुरलाई कपिराइट लाग्दैन। यसलाई फ्री डाउनलोड गर्नु सिम्पली। त्यसपछि यहाँ देख्दै हुनुहुन्छ यस्तो खालको इन्टरफेस। यसलाई एलाउ पनि गर्न सक्नुहुन्छ त ब्लक पनि गर्न सक्नुहुन्छ। त्यसपछि अटोमेटिक हुने गर्छ यो डाउनलोड। यदि अटोमेटिक डाउनलोड भएन भने यहाँ हजुरले देख्दै हुनुहुन्छ इफ द डाउनलोड इट डिड नट स्टार्टेड भनेको छ। यहाँ हजुरले क्लिक गरेर सिम्पली यो डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरिसकेपछि हजुरको सिम्पली के जान्छ तपाईको ग्यालरीमा जाने गर्छ। त्यहाँबाट डाउनलोड गरेर लिइसकेपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ मैले भिडियो अलरेडी पनि यहाँ एड गरिसकेँ। यो भिडियो छ। भिडियोको बीचमा के गर्न चाहनुहुन्छ हजुरले यसमा कुनै ट्याग्सहरु भिडियोको बीचमै ट्याग्सहरु राख्न चाहनुहुन्छ अथवा स्टिकर राख्न चाहनुहुन्छ। मैले अहिले एउटा स्टिकर राख्ने। यहाँ स्टिकर राखौं। स्टिकरमा क्लिक गर्न सक्नुहुन्छ। तपाईले यहाँबाट कुनै पनि स्टिकरहरु यहाँबाट सजिलैसँग लिन सक्नुहुन्छ। स्टिकर यहाँ आउँछ। स्टिकर हजुरले माथि स्क्रिनमा देख्नुभयो। त्यसपछि यसलाई प्लस र यो राइट भन्ने अप्सनमा क्लिक गरिदिनुस्। त्यसपछि सिम्पली यसलाई एडजस्ट गर्न सक्नुहुन्छ। कता कता सार्नु भन्छ हजुरले सार्दिन सक्नुहुन्छ। मैले यसलाई यसमा राख्दिएँ। यसलाई यहाँ राख्दियौं। त्यसपछि हजुरले कति सेकेन्ड बनाउन चाहनुहुन्छ यहाँबाट पनि बढाउन सक्नुहुन्छ। अहिले यसलाई 3 सेकेन्डमै चलाउँ। ल यसरी हाम्रो यो पनि भयो। यसमा अब तपाईले कुनै यसमा ट्याग्सहरु एड गर्न चाहनुभयो भने भिडियोको बीचमै ट्याग्सहरु एड गर्न चाहनुभयो भने ट्याग्स टेम्प्लेटमा आउन सक्नुहुन्छ। ट्याग्स टेम्प्लेटमा आइसकेपछि हजुरले यिनी यस्तो कुनै खालको तपाईलाई एकदम राम्रो लाग्यो भने यिनी खालको होला भने हजुरले सिलेक्ट गर्न सक्नुहुन्छ। मैले अहिले यो एउटा सिलेक्ट गरौँ। एक्जाम्पलको लागि मैले यो सिलेक्ट गर्दिएँ। यसमा आगो बढी जस्तो गर्दाखेरि हाम्रो भिडियो पनि अलि इन्ट्रेस्टिङ पनि लाग्छ। त्यसले प्लस गरिदिनुस्। त्यसपछि सिम्पली हजुरले यस्तो खालको ब्राकेट देख्दै हुनुहुन्छ अनि यसमा हजुरले ठ्याक्क क्लिक गरिदिनु भयो भने एक्चुअली पहिला क्लिक गर्नुभयो भने त्यसपछि यहाँबाट हजुरले एडिट गर्न सक्नुहुन्छ। आफ्नो यहाँ के लेख्न चाहनुभएको त्यो लेख्न सक्नुहुन्छ। यहाँ मैले वेलकम लेखौँ। वेलकम लेख्दियौँ अनि यसलाई प्लस गरिदिउँ। त्यसपछि हामीले यसलाई के देख्नुहुन्छ स्क्रिनमा हेर्दै देख्दै हुनुहुन्छ तपाईले वेलकम भनेर हाम्रो बीचमै आयो। यसलाई हामीले एडजस्ट पनि गर्न सकिन्छ। कति हामीले एडजस्ट गर्न चाहियो त्यहाँबाट प्लस माइनस पनि सजिलैसँग गर्न सकिन्छ।
यो हामीले टेक्स्ट राखिसकेपछि अब हामीलाई कुनै फेरि यो भिडियोलाई केही तपाईले अब तल अरु केही फोटोहरु यसमा एड गर्न चाहनुहुन्छ भने सिम्पली यो भिडियो चलिरहेको छ भिडियोको बीचमा तपाईले कुनै पनि फोटोहरु लिन चाहनु भने तपाई यो तल ब्याकग्राउन्डमा आउनुस् त्यसपछि सिम्पली यहाँ हजुरले के देख्नुहुन्छ त ओभरले भन्ने अप्सन देख्नुहुन्छ ओभरले फेरि हजुरले एड ओभरले गर्नुस् एड ओभरले गरिसकेपछि हामीले अब एउटा फोटो लिएर त्यहाँ राख्न चाह्यौं भने कुनै त्योसँग सम्बन्धित फोटो छ भने फोटो लिएर राख्न चाह्यौं भने त्यसलाई हजुरले सिम्पली यो फोटोलाई यस्तो गर्दिनुस् त्यसपछि हजुरको तल एड भन्ने अप्सन आउँछ एडमा सिम्पली क्लिक गर्दिनुस् ल यो फोटो यहाँ आयो यो फोटोलाई हामीले कहाँ एडजस्ट गरेर राख्न चाहन्छौं यहाँ राख्दियौ भने यो के हुने भयो त हाम्रो सिम्पली अब यो ठ्याक्कै यसमै फोटो देखिने भयो यता भिडियो पनि चल्छ उता फोटो पनि सटक्क हामीले यहाँबाट देख्न सक्छौं यस्तो खालको फोटो मैले यो पीएनजी फोटोहरु कसरी बनाउने भनेर पनि म तपाईलाई अवश्य पनि सिकाउने छु यो पीएनजी फोटो छ अहिले इनकेस त्यो पीएनजी बनाएको थिएन भने हाम्रो भिडियो फोटो कस्तो आउँथ्यो त मैले पीएनजी नबनाएको फोटो पनि ल्याउँ यो मैले पीएनजी नबनाइकन राखेको फोटो छ यसलाई लियो भने के हुन्छ त यस्तो खालको आउने गर्छ अघि पनि निकालेको हामीले यति राम्रो भइरहेको थियो अहिले यस्तो छ यसलाई पनि हामीले पीएनजी गरेर हामीले एडजस्ट गर्न सक्छौं यसलाई सजिलै यस्तो गरेर हजुरले यसलाई गर्न सक्नुहुन्छ यो फोटो हामीले यहाँ सेट गरिसकेपछि यो फोटो पनि यहाँ आउने गर्छ यदि तपाईलाई अरु कुनै यसमा कुनै फंक्सनहरु एड गर्न मन लाग्यो अथवा यो फोटोलाई हामीले चलाउन मन लाग्यो भने सिम्पली हजुरले के गर्नु त यो फोटोमा एकचोटी क्लिक गर्दिनुस् यो क्लिक गरिसकेपछि हजुर एनिमेसन भन्ने अप्सनमा आउनुहुन्छ एनिमेसन गर्दिनुस् यसलाई सिम्पली एनिमेसनमा क्लिक गर्नुस् त्यसपछि हजुर यसबाट कम्बो भन्ने अप्सन आउन सक्नुहुन्छ कम्बोलाई क्लिक गर्दिनुस् यहाँबाट हजुरले फोटोलाई कसरी चलाउने यहाँ हजुरले कुन खालको चलाउन चाहनुहुन्छ यहाँ मान्छे धेरै आउने गराउन चाहनुहुन्छ यस्तो चलाउन चाहनुहुन्छ अथवा यो हजुरले कुन खालकोबाट चलाउन चाहनुहुन्छ कति सेकेन्ड चलाउन चाहनुहुन्छ त्यो हजुरले यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ तपाईको आवश्यकता अनुसार यहाँ देख्न सक्नुहुन्छ तपाईको आवश्यकता अनुसार कुनै पनि कसरी एनिमेसन गर्ने भनेर यहाँ तपाईहरुले एउटा सिलेक्ट गर्न सक्नुहुन्छ हामीले सिलेक्ट गर्दियौ त्यसपछि सिम्पली हामीले प्लस भन्ने आइकनमा क्लिक गर्दियौ सिम्पली यसलाई प्लस भन्ने आइकनमा क्लिक गर्दियौ त्यसपछि हामीले यसलाई के गर्न सक्छौं यसलाई अलिकति 3 सेकेन्ड मात्रै छ हामीले अरु सेकेन्ड बनाउन चाहियो भने यसलाई हजुरले सर तान्नु भयो भने यहाँबाट यसरी बढ्ने गर्छ र हामीले बनाएको भिडियो कस्तो हुने गर्छ त यसलाई हामीले फेरि हजुरले कति एनिमेसन राख्न जानु भएको छ 3 सेकेन्डलाई मात्रै एनिमेसन राखेर फोटो राख्न जानुहुन्छ भने पनि ठिकै छ तपाईले फुल एनिमेसन गराउन जानुहुन्छ भने यसलाई तान दिनु पर्ने हुन्छ सिम्पली यहाँ 16 सेकेन्ड सम्म लाग्दियौ त्यसपछि सिम्पली यसलाई प्लस गर्दिनुस् प्लस गरिसकेपछि देख्न सक्नुहुन्छ साथीहरु स्क्रिनमा यति राम्रोसँग हाम्रो एनिमेसन भइरहेको छ एउटा फोटो थियो 3 वटा फोटो पनि भइसकेछ यसरी हामीले एनिमेसन पनि फोटोलाई एनिमेसन पनि गर्न सक्छौं एनिमेसनको बीचमा फेरि तपाईले अरु भिडियो पनि हाल्न चाहनुभयो साइडमा भने पनि यो चलिरहेको छ फोटो चलिरहेछ हामीले बीचमा कुनै फोटो आवश्यकता पर्यो भने एड ओभरले गर्न सक्छौं एड ओभरले गरेपछि हामीले कुनै सानो भिडियो क्लिप ल्याउँ त्यसको लागि हामीले के गरौँ भन्दा एउटा सानो भिडियो ल्याउँ मैले अहिले यो एउटा भिडियो लिए यसलाई एड गर्दियौ सिम्पली एड गरिसकेपछि यहाँ देख्नुहुन्छ उतापट्टि हाम्रो फोटो पनि चलिरहेछ उतापट्टि हामीले सानो फेरि भिडियो बनाएर यसैमा पनि एड गर्न सक्छौं ल त्यो फोटो पनि चलिरहेको छ भिडियो पनि चलिरहेको छ कुनै हाम्रो आवश्यकता अनुसार हामीले त्यसरी लिएर राख्न पनि सकिन्छ सजिलै तपाईहरुलाई यो भिडियोको इफेक्टहरु चेन्ज गर्न मन लाग्यो अथवा ब्याकग्राउन्डहरु चेन्ज गर्न मन लाग्यो मानौ कि तपाईले ब्याकग्राउन्ड चेन्ज गर्न मन लाग्यो भने क्यानभास भन्ने अप्सनमा आउन सक्नुहुन्छ क्यानभासबाट हजुरले सिधै के गर्न सक्नुहुन्छ ब्याकग्राउन्डलाई सिलेक्ट गर्न सक्नुहुन्छ अथवा कलरहरु सिलेक्ट गर्न सक्नुहुन्छ यहाँबाट सजिलैसँग अनि तपाईहरुले यसमा के गर्न सक्नुहुन्छ अब तपाईहरुले भिडियो बनाइसक्नुभयो भिडियो बनाएर अब तपाईले यसमा भोइस आफ्नो भोइस ओभर गर्न चाहनुभयो भने सिम्पली हजुरले तल एड अडियो भन्ने अप्सनमा आउन सक्नुहुन्छ एड अडियोमा क्लिक गर्नुस् त्यसपछि हजुरले भोइस ओभर भन्ने एउटा अप्सन छ यसलाई हजुरले क्लिक गर्नुस् त्यसपछि हजुरले यसलाई होल्ड गरेर हजुर सर बोल्नु भयो भने भिडियो पनि रेगुलर चल्छ यहाँ देख्न सक्नुहुन्छ भिडियो पनि रेगुलर चल्छ र तपाईको के हुन्छ त यो भिडियो पनि चल्छ यहाँबाट भोइस रेकर्ड पनि हुने गर्छ यसरी यो अहिले मैले स्क्रिन रेकर्ड गरेको देखेर भएको छैन तपाईले गर्दा फेरि सिम्पली हुन्छ यो मैले भिडियो एडिटिङ गर्ने बेलामा सधैं यसरी नै गर्ने गर्छु त्यसपछि हजुरले सिम्पली प्लस भन्ने यो राइट गर्दिनुस् राइट गरिसकेपछि हजुरले यो भोइसलाई कहाँसम्म लिन चाहनुहुन्छ त्यहाँसम्म हजुरले सजिलैसँग एडजस्ट पनि गर्न सक्नुहुन्छ अथवा तपाईले यसमा कुनै फेरि अरु साउन्डहरु राख्न चाहनुहुन्छ भने साउन्डमा आउनुस् साउन्डमा आएर यहाँबाट हजुरले सिम्पली यहाँबाट आएको फ्री साउन्डहरु पनि यसमा छ अथवा तपाईसँग ग्यालरीमा अलरेडी साउन्ड छ रेकर्ड गरेको भने ग्यालरीबाट पनि सिम्पली लिन सक्नुहुन्छ त्यसको लागि
यसमा आएर हजुरले ग्यालरीबाट लिन सक्नुहुन्छ अथवा यहाँको पनि हजुरले सजिलै एड गर्न सक्नुहुन्छ यसमा अब सिम्पली अब हामीले के गर्न सक्छौँ त हजुरले यहाँ एडजस्ट पनि गर्न सक्नुहुन्छ कुन ब्राइटनेसहरू बढाउन घटाउन चाहनुभयो भने यहाँबाट घटबढ पनि गर्न सक्नुहुन्छ त्यसपछि हजुरले यहाँ अब यसको लागि अब एचडी क्वालिटी बनाउनु पर्छ भने अझ भिडियोको कम्प्लिट भइसकेपछि के गर्न सक्नुहुन्छ लास्टमा यो एडिटिङ क्यापकट भनेर पनि आएको हुन्छ यसलाई एक्चुअली क्लिक गर्नुभयो भने यसलाई डिलिट गर्न सक्नुहुन्छ यो हामीलाई आवश्यकता छैन त्यसपछि हजुर सिम्पली कति क्वालिटीको चाहिएको छ हजुरलाई अहिले 720 मा छ यसलाई हजुरले सिम्पली यसलाई 1080 बनाउनुहोस् यो भनेको हाई रेजोल्युसन हुने गर्छ त्यसपछि यो फ्रेमलाई पनि 60 मा पुर्याइदिनु भयो भने यो धेरै क्वालिटीको भिडियो बन्ने गर्छ एकदम क्वालिटीको भिडियो बन्छ त्यसपछि यो एरोमा हजुरले क्लिक गरिदिनु भयो भने सिधै हजुरको ग्यालरीमा जाने गर्छ यो ग्यालरीमा सजिलैसँग हजुरको के हुन्छ त यो भिडियो एक्सपोर्ट हुने गर्छ त्यहाँबाट हजुरले युज गर्न सक्नुहुन्छ पक्कै पनि साथीहरू यो एकदम सजिलो छ हामीलाई यो एप्लिकेसन युज गर्न एकदम सजिलो छ भिडियोहरू एडिटिङ गर्न यहाँबाट एकदम सजिलो छ पक्कै पनि यो तपाईँको लागि एकदम जानकारीमूलक भिडियो भयो होला यदि भयो भने हाम्रो भिडियोलाई लाइक शेयर अनि सब्स्क्राइब चाहिँ गर्न नभुल्नु होला आजलाई बाई